खायो अनि साथीले चाहिँ ओ कसरी खाएको भनेर टुवा परेर त्यसपछि त हामी गमका तिमीलाई चाहिँ मैले माया गर्छु ल भने अनि उसले हेलो गाइस सबैजनामा नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु र आजको मेरो भ्लगमा हजुरहरूलाई वेलकम गर्दछु र तपाईहरू सामु यो मेरो भिडियो आउनलाई चाहिँ सब्स्क्राइब गरेर लाइक गरेर सेयर गरेर र मिठो कमेन्ट छोडेर सपोर्ट गर्नुहुन्छ भन्ने पक्कै आशा गरेको छु। र आज म र मेरो साथी चाहिँ घुम्न जानु लागेको। अब चाहिँ म मेरो साथीको ठाउँमा टुई गर्मीमा गइरहेको छु हिँड्दै र अब मेरो साथी पनि आउँछ। म साथीको ठाउँमा बस वेटिङ गरिरहेको छु र साथी कुरिरहेको छु। अब फाइनल्ली मेरो साथी पनि आइपुग्यो। अब साथी चाहिँ कति धेरै रिसाएको छ कि कति धेरै रिसाएको छ। भोलि ऊ घर जाँदैछ। आज उसको पासपोर्ट नआएपछि चाहिँ कम्पनीमा फोन गरेर मेरो पासपोर्ट कहिले आउँछ भन्दै ऊ चाहिँ बम्पार रिसाइरहेछ है गाइस। अनि त्यसपछि मैले चाहिँ नरिसाऊ किन रिसाएको भन्दै सोधिरहेको छु। ऊ चाहिँ रिसले चुर भइरहेको थियो र पनि मैले चाहिँ फकाइरहेको थिएँ। अब चाहिँ हामी चाहिँ टक्कै लाएर बस चढेर हामी चाहिँ गयौँ बडदुबईतर्फ जाँदा बसमा यति धेरै रमाइलो भयो। ऊ पनि मुसुक्कै लाएर हाँसिदियो। त्यसपछि हामी बस चढेर गयौँ मेट्रो चढ्नलाई गइसकेपछि चाहिँ साथीले चाहिँ भन्दै थियो अब चाहिँ हामी चाहिँ मेट्रो चढेर सरर जाने भन्यौँ। अनि त्यसपछि त बाहिर त यति राम्रो भ्यूहरू त होइन। मेट्रोमा चढ्दा कस्तो राम्रो प्लेनमा चढेको याद आउँदो रहेछ। यति धेरै रमाइलो भइरहेको थियो। पानी पनि परिरहेको थियो। झन् रेलमा सरर जाँदा त झन् कति आनन्द। झन् यो गाडीहरू यस्तो राम्रो रोड त दुबईको झन् कति भन्नै नपर्ने यस्तो बवाल लाग्यो मलाई चाहिँ होइन। मेट्रोमा जाँदा मलाई प्लेनमा त्यसपछि चाहिँ हामी चाहिँ गफ गर्दै फेरि हामी चाहिँ खाना खाने निर्णय गऱ्यौँ। त्यसपछि चाहिँ हामी चाहिँ मेट्रोबाट प्लान बनाउँदै के खाने के कसरी के खाने होला आज भन्दै हामी चाहिँ सोच्दै गऱ्यौँ। अनि के गर्ने होला भन्दै हामी चाहिँ गफ गर्दै गयौँ। मेरो साथीलाई चाहिँ निन्द्रा लाग्यो अरे अल्छी लाग्यो भन्यो। ठिक छ तिमीलाई अल्छी लाग्यो भने हामी चाहिँ फाइनल्ली पुगिसक्यौँ बडदुबई। पुगिसकेपछि चाहिँ हामी चाहिँ टुई लगाएर हामी चाहिँ निस्क्यौँ। अब बडदुबईमा जाने त जाने। त्यसपछि चाहिँ हामी के खाने होला भनेर हामी चाहिँ खाजा खाने तर्फतिर लाग्यौँ। अब भोक पनि लागेको थियो। बिहानदेखि केही खाएको थिएन। पुग्दा 5 बज्यो। अनि साथीले पनि डाङ लगाएर खाना अर्डर गर्न थाल्यो। खाना अर्डर गर्न लागेपछि मेरो पालो आयो। मैले पनि खाना हेरेँ के खाने होला भने त्यसपछि हामीलाई चाहिँ एकदम टाउको पनि दुखिरहेको थियो। हामीले चाहिँ ग्रिन टी मगायौँ दुईजनाले। त्यसपछि चाउमिन आइपुग्यो। बफ चाउमिन पनि मगाएको थियौँ। यस्तो बबाल थियो। मैले चाहिँ भोक लागेको थियो। गम लगाउँदै चाउमिन खायो। अनि साथीले पनि गम खायो। दुईजना मिलेर यस्तो मिठो भएको थियो। भोग मिठो भनिन्छ ठिक रहेछ। मलाई पनि कस्तो मिठो लाग्यो। भोग मिठै नै हुँदो रहेछ। अनि म चाहिँ झन् सुकुटी त मलाई एकदम मेरो फेभरेट हो। म चाहिँ अनि बफ सुकुटी र चाउमिन त गम लगाएर खायो। अनि साथीले चाहिँ ओ कसरी खाएको भनेर टुवा परेर हेरिरहेको थियो। अनि मैले चाहिँ भने तिम्रो दाँत दुख्दैन अरे। मेरो दाँत त दुख्दैन नि हो पहिल्यै बनाइसक्यो भन्दै म चाहिँ सिकुटी गम। अनि साथीले चाहिँ ल त माया गरेर खुवाइदियो। त्यसपछि हामी चाहिँ आधा चिया खाइसकेपछि चेस गऱ्यौँ। हेर्नु पहिला भोकको टाइममा याद थिएन पछाडि याद आयो। अनि हामीले चाहिँ मोमो पनि मगाएको थियौँ। त्यसपछि हाम्रो मोमो पनि फाइनली आयो। त्यसपछि हामी चाहिँ मोमो खाने तर्फतिर लाग्यौँ। गम फेरि मोमो चिया चाउमिन खाएर यस्तो बबाल थियो। हामीले चाहिँ हाफ मोमो मगाएको थियौँ। चाउमिन पहिल्यै खाएर फुल भइसकेको थियो। त्यसपछि त हामी गम लगाएर चाउमिन खान थाल्यौँ। साथी र म चाहिँ यस्तो मिठो भयो भन्दै गम लगायौँ। तर साथीले पनि सुप पिइरहेछ। मैले पनि ममा गम खायौँ। त्यसपछि हामी चाहिँ खाइसक्यौँ। फाइनल्ली गाइस हाम्रो चाहिँ सबै नास्ता गरिसक्यौँ। त्यसपछि हामी चाहिँ बाहिर निस्क्यौँ यसो हावा खानलाई रमाइलो गर्नलाई। एकछिन टुई हामी पनि बाहिर निस्क्यौँ। अनि निस्किसकेपछि त झन् ऊ साथी त अब पेट पनि भर्यो खुसी पनि लाग्यो। अनि हामी चाहिँ हाँस्दै रमाइलो गर्दै हामी पनि बडदुबईको यस्तो
पार्क भन्ने होइन, यति धेरै नेपाली दाजुभाइ दिदीबहिनी हरेक कन्ट्रीका हुनुहुन्थ्यो र पनि मलाई चाहिँ एकदम रमाइलो लाग्यो। किनभने म चाहिँ नेपालमा बौद्धतिर घुमेको फिल भइरहेको थियो होइन। म त्यति धेरै बर्दुबई त जान्न र पनि साथीको सामान लिनुपर्ने थियो, त्यही भएर हामी बर्दुबई गएको। यस्तो राम्रो लाग्यो, यस्तो राम्रो लाग्यो, यति धेरै रमाइलो लाग्यो। मलाई चाहिँ नेपालमा बौद्धतिर घुमेको जस्तो याद भयो। अनि साथीलाई छिटो आऊ भन्दै म चाहिँ तानिरहेको थिएँ, अनि उसलाई पनि तान्दै तान्दै लिए। अनि हामी चाहिँ लाग्यौँ। यो झन् समुद्र देख्दा त कति धेरै रमाइलो, यहाँ सबै बौद्धको जस्तै सामान थियो र यति धेरै रमाइलो भइरहेको थियो। त्यसपछि मैले पनि भने कति धेरै रमाइलो भयो भन्दै म पनि खुसी हुँदैन भन्दै साथीसँग हिँड्यौँ। त्यसपछि झन् यो बौद्धको जस्तो सामान देख्दा त यति धेरै रमाइलो भयो। मलाई चाहिँ नेपाल गएको फिलै भयो होइन, र रमाइलो भयो। अनि साथीलाई मैले 2टा ब्याग बोकाएको थिएँ, सानो र ठुलो। अनि तिमीलाई चाहिँ मैले 2टा ब्याग बोकाएँ भनिरहेको थिएँ। अनि उसले पनि मलाई बोकेको भन्दै देखाइरहेको थियो। हामी पनि फाइनल्ली त्यसपछि चाहिँ निस्क्यौँ। कहाँ भन्नुहुन्छ होला भने अब गयौँ हामी ज्वेलरीकोतिर। अब साथी भोलि घर जाँदैछ, उसको लागि त अब केही न केही त लानु पर्यो। त्यसपछि चाहिँ हामी सुन पसल गयौँ। सुन पसल गएर साथीले पनि अब सुन लाएर नेपाल जाने भयो। पैसा खन्ती गनिरहेछ मेरो साथीले चाहिँ। अब भोलि नेपाल जानलाई त पैसा त गर्नु पर्यो। अनि त्यसपछि चाहिँ सुन लायो। सुन लाइसकेपछि हामी बाहिर निस्क्यौँ। फाइनल्ली बाहिर निस्केपछि त झन् हाँस्दै रमाइलो गर्दै यति धेरै मजा भएको थियो। हामी पनि दायाँ बायाँ हेर्दै हामी छिर्यौँ। अब कहाँ जाने भनेपछि हामी नेपाली मार्केटमा गयौँ। त्यसपछि मेरो साथीले डल्ले खोर्सानी मलाई चाहिँ लाने भन्दै सोध्दै देखाइरहेको थियो। मैले पनि नलाने भन्दै घुमेँ। अनि त्यसपछि हामी चाहिँ डे टु डे फेरि गयौँ। लुखुर लुखुर हामी डे टु डे गयौँ। डे टु डे गइसकेपछि उसलाई चाहियो गुडिया। त्यसपछि चाहिँ डलसँग यति धेरै एकछिन खेल्यो, रमाइलो गऱ्यो। त्यसपछि चाहिँ हामी चाहिँ यस्तो रमाइलो गर्दा गर्दा भेजिटेबलहरू सबै सुकिसक्यो। त्यसपछि पनि उसले चाहिँ एउटा सुगा पाएछ, सुगासँग पुरा रमाइलो गर्दै त्यसपछि मलाई पनि भने आऊ न त, सुगासँग यस्तो रमाइलो लाग्यो, मलाई त राम्रो लाग्यो भने हामी पनि फाइनल्ली बाहिर टुई निस्क्यौँ। अब चाहिँ हामी घरतर्फ लाग्यौँ। घर जान लागेको अब चाहिँ हामी मेट्रो चढेर फाइनल्ली हामी चाहिँ अब फर्किनु लाग्यौँ। आजको घुमघाम चाहिँ यति नै हो साथी हो। त्यसपछि चाहिँ हामी चाहिँ रुम अब जाने। अनि रुम गइसकेपछि त अब रुम जाने कुरा भइसक्यो। त्यसपछि हामी पनि रुमतिर लाग्यो साथीसँग रमाइलो गर्दै हाँस्दै। आज हाम्रो दिन त लास्ट हो भन्दै थियौँ, रमाइलो गर्दै थियौँ। त्यसपछि हामी पनि टुई लगाएर अब उसलाई त झन् रिन्द्रै लागिसक्यो, 9 बजिसकेको थियो रातको। अब ऊ थाक्यो पनि हो, धेरै घुम्यौँ पनि हामी। अब यहाँबाट 3 बजीतिर निस्केको। अनि यसरी हामी मेट्रोमा फर्क्यौँ। मेट्रोमा फर्किसकेपछि चाहिँ अब फाइनली हामी अब रुमतिर जानलाई फेरि पनि मेट्रो पछि हामी फेरि गाडी चढ्नु पर्ने थियो। अब हामी गाडी चढ्नलाई त गाडी भएको ठाउँसम्म हिँडेर जानुपर्थ्यो टकटक लाएर। हामी चाहिँ हिँडेर गयौँ। गइसकेपछि चाहिँ गाडी पनि हामी चढिसक्यौँ। गाडीमा पानी साथीले पिउँदै गफ गर्दै अझ त हाम्रो यात्रा यहाँसम्म नै हो, अब त हामी घुम्न पाउँदैन, अब तिमी नेपाल जान्छौ, म यहाँ रहन्छु, अब त नेपाल आइसकेपछि घुम्ने भन्दै हामी चाहिँ गफ गर्दै रमाइलो गर्दै हामी पनि अब फर्क्यौँ आफ्नो रुम। फर्किँदैछौँ गाडीमा। अनि मैले चाहिँ भने ल तिमी अब जाँदैछौ, तिमीलाई चाहिँ मैले माया गर्छु ल भने। अनि उसले पनि यसो माया गर्ने बहाना गर्दै थियो। अनि मैले भने फाइनल्ली हामी अब चाहिँ साथीसँग छुट्न लाग्यौँ। बाई बाई गर्दै म भने अब रुमतर्फ लागेँ गाइस। अब चाहिँ म रुम